तपाईँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। सदा झैँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेरी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। आज हाम्रो स्टुडियोमा विगत लामो समयदेखि आयुर्वेदिक व्यवसायमा लाग्नुभएकी आयुर्वेद वैद्य गरिमा घिमिरेजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तिहार लाग्दैछ, तिहारको पनि एकदम शुभकामना हजुरलाई। हस् लाइफ ओके टेलिभिजन, परिवार, दर्शक दीर्घ र यहाँलाई सबैलाई मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना। हस् धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजकल? क्लिनिक चलाउँछु आयुर्वेदको, त्यही उपचार गर्ने, बिरामी हेर्ने, यस्तै। यो पेसामा कसरी लाग्नुभयो, आयुर्वेदिक पेसा भनौँ न? यो पेसामा खास म आउनुको पछाडि चाहिँ मेरो बुवा हो। हजुर हजुर। मेरो बुवाको चाहिँ कस्तो थियो भने हामी चारजना छोराछोरी, हजुर, चारजना छोराछोरीमा संस्कृत विधाबाट चारै फ्याकल्टीमा लगाउनु भयो। हजुर। फर्स्टमा व्याकरणमा मेरो दाई, हजुर हजुर, सेकेन्डमा म आयुर्वेद, थर्डमा मेरो बहिनी साहित्यमै लागिन्, हजुर हजुर, अनि त्यसपछि मेरो कान्छो भाइ चाहिँ ज्योतिष विद्यामा। हजुर। यसरी समग्रमा आयुर्वेद भनेको के हो? जुन शास्त्रमा आयु, स्वस्थ आयुको वर्णन गरेको हुन्छ त्यसलाई आयुर्वेद भनिन्छ। आयुर्वेद चिकित्सा पद्धतिबाट भनौँ न, अहिले त कति हस्पिटलहरू पनि छन्, मोडर्न जमाना आएको छ होइन, तर आयुर्वेद भनेपछि हामी चाहिँ पुरानो शैली नै भन्छौँ नि त होइन। आयुर्वेद भनेको ऋषिमुनिहरूले बनाउनु भएको भन्छौँ होइन। यो शैलीबाट रोगीलाई चाहिँ कसरी उपचार गरिन्छ? एकदम सही कुरा भन्नुभयो यहाँले। आयुर्वेद उपचार चाहिँ देवताको पालादेखि आएको हो। हजुर। एलोपेथिक त्यो होइन। हजुर। जस्तो भोलि काग तिहार छ, धन्वन्तरी जयन्ती, हजुर, एलोपेथिकमा कुन जयन्तीलाई मान्ने छ त? हजुर। अहिलेसम्म छैन नि, छैन। यो उत्पत्ति भएको भनेको देवताले समुद्र मन्थन गरेर अमृत निकालेको, विष्णु भगवान् स्वयं, थाहा नै छ यहाँलाई। त्यसपछि हामी त्यो शैली भन्नुहुन्छ भने वनमा गाई चराउन जाँदाखेरि त्यसमा चाहिँ त्यो झार बुट्टाहरू चट्ट काटेको ठाउँमा निचारेर लगाउने, त्यो पनि आयुर्वेद शैली हो। तपाईँको त्यो छ्यार सूत्रहरू यस्तो गर्ने भनेको गाईको त्यो पुच्छरबाट दम्सीको काँडाले घोजेर सर्जरी कैची नहुँदा त्यस्तो। अनि त्यस पछाडि फेरि अर्को कुरा के हुन्छ भनेदेखि तपाईँले यो रौँले कुनै यहाँको मासु बढेको छ त्यो बाँधिदिनुहोस्, त्यो आफै आफ जान्छ। त्यो विधा पनि त सुरु त्यहाँदेखि आएको हो नि त, एलोपेथिक त्यसलाई सुधार गरेर आएको हो, सुरुमा त आयुर्वेद नै हो। हजुर। यसले चाहिँ भनौँ न विभिन्न रोगहरू लागेको हुन्छन् होइन अहिलेको मान्छेहरूलाई, त भनौँ न पहिलाको लेभलमा हामी गाउँतिर बस्थ्यौँ, जडीबुटीहरू पनि विभिन्न माध्यमबाट हाम्रो शरीरमा भएको हुन्थ्यो होइन, तर अहिले त खानाकै प्रब्लम भनौँ, यस्तो पोल्युसन छ होइन, त्यसले गर्दा धेरै रोगहरू लागेको हुन्छन् होइन। यस्ता सम्पूर्ण रोगहरूलाई चाहिँ आयुर्वेद पद्धतिबाट कसरी औषधि नै प्रयोग गरिन्छ कि कुनै योगा हुन्छ नि जस्तो गरिन्छ, कसरी चाहिँ गरिन्छ उपचार? योगा आयुर्वेद अन्तर्गत होइन कि, योगा छुट्टै, हजुर हजुर, विधा हो, हजुर, छुट्टै सब्जेक्ट हो, हजुर, आयुर्वेद छुट्टै सब्जेक्ट हो, हजुर, एउटै हो, यही शरीर स्वस्थ राख्ने नै कुरा हो हुन त निचोडमा गएर। तर त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि आयुर्वेदले खाने, चिरफार गर्ने, चिरफार सुश्रुत विधामा चाहिँ यो हुन्छ, जस्तो सर्जरी गर्दाखेरि चाहिँ हामीले त्यति अहिले आयुर्वेदमा त्यस्तो धेरै अगाडि आएको छैन एलोपेथिक जतिको। जस्तो दीर्घ रोगहरू, जन्डिस हेर्नुहोस्, बात हेर्नुहोस्, पाइल्स हेर्नुहोस्, पत्थरी हेर्नुहोस्, हामीले चाहिँ खुवाएरै, जुन हामीले हिजो त्यो र टिपेको चिज नै ल्याएर खुवाएर हामीले त्यसरी गर्न सक्छौँ। एलोपेथिकमा अझ अगाडि के भइदियो भनेदेखि, जस्तो एक्सरे गर्ने, अल्ट्रासाउन्ड गर्ने, यिनीहरू चाहिँ केमिकल यिनीहरूले गर्दा अगाडि छ। हजुर। केमिकलको युज भएपछि औषधि त सबैलाई त्यही युज हुन्छ, केमिकलको अलिकति बढी ऊ भएको हुनाले चाहिँ अलि साइड इफेक्ट पनि बढी नै हुन्छ, हाम्रोमा त्यस्तो हुँदैन, औषधि त औषधि नै हो, कम
साइड इफेक्ट हुन्छ, आयुर्वेदमा साइड इफेक्ट हुँदैन भन्नु चाहिँ बेकार नै हो, कम हुन्छ थोरै मात्र, रस पारो भन्ने यिनीहरूमा चाहिँ हुन्छ। यता एलोपेथिकमा चाहिँ कस्तो हुन्छ भनेदेखि केमिकलको युज भएको हुनाले त्यसमा बढी साइड इफेक्ट हुन्छ भन्ने मात्रै हो। हजुरको क्लिनिक, हजुर आयुर्वेदिक वैद्य होइन, हजुरको क्लिनिकमा कस्ता रोगहरू लिएर बिरामीहरू आउनुहुन्छ, कस्ता रोगहरू दिनै पछि भनौँ न अहिले त यस्तो बढेको छ? हजुर कस्ता छ त्यो सिजन वाइज हुन्छ हजुर म्याम, कस्तो हुन्छ भनेदेखि जाडो सिजनमा वात रोग हजुर भनेको घुँडा दुख्यो, यस्तो सुन्यो, कटकट खायो यस्तो हुन्छ, अनि वात रोग प्रधान हुन्छ, ग्यास्ट्रिक हुन्छ, अनि त्यसपछि पिनास हुन्छ, यिनीहरू चाहिँ आउँछन् बढी जाडोमा। गर्मीमा चाहिँ खाना नपच्ने अनि त्यहाँबाट ग्यास्ट्रिक हुने यस्तै यस्तै मैले हजुरलाई अब क्वेसन सुन्न चाहिँ, हजुरले आफ्नो क्लिनिक होइन अहिले त जति पनि हामी बजारमा हिँड्छौँ होइन, यस्तो पोलहरूमा विज्ञापनहरू एकदम धेरै आइरहेको हुन्छ यस्तो उस्तो भनेर होइन, तर यहाँले चाहिँ आफ्नो क्लिनिकको विज्ञापन गर्नुभएको छ कि छैन? छैन, मैले विज्ञापन गर्नु पर्दैन, यदि तपाईँ सही उपचार गर्नुहुन्छ भनेदेखि जस्तो चिनी राखेको बट्टामा कमिलो कहाँबाट आउँछ थाहा हुँदैन। मेरो क्लिनिकमा मैले यदि सही उपचार गरेँ भने बिरामीहरू खोजी खोजी मका आउनुहुन्छ, मैले विज्ञापन गर्नु हुँदैन, त्यो हामीलाई औषधि व्यवस्था विभागले पनि दिँदैन, विभागले पनि समात्छ, तर गर्नेले हट भएर गर्छन् भने त त्यो विभाग नै जानुहोस्, त्यो औषधि व्यवस्था विभाग नै जानुहोस्, आयुर्वेद विभागले जस्तो निर्देशन त्यहाँ छ उहाँहरू नै जानुहोस्, त्यो मेरो विषय हो। यहाँले चाहिँ गर्नुभएको छैन समग्रमा? छैन, मैले गर्दिनँ हजुर, तर आजकल त यस्तो छ नि नेपालका भनौँ न राष्ट्रिय पेपरहरू हुन्छ नि, नेसनल पेपर भनौँ, यस्ता पेपरहरूमा चाहिँ विभिन्न खालका विज्ञापनहरू यहाँको संवेदनशील अङ्गहरूलाई हामी बढाउने घटाउने गर्छौँ भनेर ग्यारेन्टीका साथ हामी यो सक्छौँ भनेर त्यो एडहरू दिएको हुन्छ होइन, के यो सत्य हो त? यो हुन सक्छ? त्यो विज्ञापन गराउने सञ्चार माध्यम जानुहोस् हजुर हजुर, त्यो म जान्दिनँ। एउटा कुरा कस्तो हुन्छ भनेदेखि आयुर्वेद शब्दलाई यति मिसयुज भइरहेछ कि तपाईँले बिस्कुट किन्न जानुहोस् आयुर्वेद भनेपछि ओहो भनेर किनेर ल्याउनुहुन्छ होइन, एउटा तपाईँ पानी किन्न जानुहोस् आयुर्वेदको फलानु, आयुर्वेद शब्द यस्तो विज्ञापन भएको छ कि यो साह्रै उमालिरहेको छ, यो पोखिन्छ चाँडै, यसको पछाडि मलाई राम्रो लाग्दैन। र दोस्रो कुरा के भनेदेखि कसैको अङ्ग तपाईँको नाक मात्रै बढ्छ बढ्दैन, एउटा उमेर हुन्छ, त्यो उमेरसम्म पुगिसकेपछि तपाईँको हात बढ्छ, मैले एउटा हात बढाइदिन्छु भनेर बढाउन सकिन्छ सकिँदैन, खुट्टा बढाउँ भनेर बढाउन सकिन्छ सकिँदैन। एउटा के चाहिँ हुन्छ भनेदेखि कसैको कम बढी हुन्छ भन्ने त्यो रोग हो, त्यो रोगलाई चाहिँ चिनेर भन्यो भनेदेखि रोगको उपचार भयो, होइन मैले कमाऊ धन्दाको लागि मात्रै विज्ञापन गरेको छु भनेदेखि त्यो यसै त्यो सञ्चार माध्यम त्यो विभाग त्यो औषधि व्यवस्था विभागले किन हेर्न सक्दैन? हामीले यो मात्रै बढाउँछौँ भन्दाखेरि त त्यो गएर त्यहाँ सम्बन्धित उसमा गएर ए त कसरी गर्न सक्छस् भनेर त्यसले च्याप्प समातेर कारवाही गर्नु सक्नु पर्यो नि त, हो कि होइन? त्यो छैन। तर एउटा कुरा कस्तो यसमा चाहिँ कति आइदियो भनेदेखि अब मान्छेले आयुर्वेदको न्युमा यस्तो गरेर खुरु खुरु ब्रह्मलुट गरिरहेछ, यसमा सप्त धातु हुन्छ, सप्त धातुमा रस रक्त मांस मेद अस्थि शुक्र योसम्म हुन्छ होइन, यो घटबड भएर अङ्ग बढ्दैन, तपाईँको यो अङ्ग नै ठुलो गराइदिन्छु सानो गराइदिन्छु, यो बेकार हो, एकदमै बेकार हो, यो ब्रह्म लुट हो, यसलाई सख्त कारवाही गरोस् सम्बन्धित निकायले। नेपालको आयुर्वेदिक चिकित्सा भनौँ न होइन, अहिले त हामी विभिन्न कम्पनीहरू पनि देख्छौँ आयुर्वेदिक पद्धतिबाट उत्पादन भएका भन्छौँ होइन, भर्खरै पनि केही भनौँ न अहिले त त्यति मात्र मैले देखाएको छैन होइन, केही समय अगाडि एकदम हाम्रो नेपालमा पनि पतञ्जली जस्ता होइन यस्ता
ब्रान्डेड भनौँ न यस्ता ब्रान्डका नामहरूका सामानहरू उत्पादन सबै हरेक पसलमा बिस्कुटदेखि लिएर हरेक चिजकै यस्ता थिए. यसले गर्दा हाम्रो नेपालमा वास्तवमै आयुर्वेद भनेको के हो त भन्ने कुरा मेन चिजलाई चाहिँ अलिकता खस्केको जस्तो मलाई लाग्छ होइन. यो चाहिँ के हो त, मैले अघि पनि यहाँलाई थोरै कुरा भने जस्तो हामी आयुर्वेद औषधिहरू यसरी चलाइरहेको हुन्छौँ कि नेपालको थोरै हजुर इन्डियाको धेरै कम्पनीको मेरो औषधि पसलमा छ. किन भनेदेखि आयुर्वेद नेपालको आयुर्वेदलाई त सर्लक्कै खाइदिने छ होइन. अहिले त यो दुई चार वर्ष अगाडिदेखि जस्तो गोर्खा कम्पनी, त्यसपछि सिद्ध कम्पनी, आरोग्य कम्पनी यिनीहरू अनि यी कम्पनीहरू चाहिँ अलिकति हो कि यिनीहरूले चाहिँ केही गर्छन् कि जस्तो थियो भइरहेछ है. त्यसको अवला हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि इन्डियाको हिमालय कम्पनी, डाबर कम्पनी, झन्डु कम्पनी, धुतपापेश्वर कम्पनी यिनीहरूसँग सिङ्गौरी खेल्नुपर्ने हुन्छ है. हामीलाई पनि कस्तो हुन्छ भने एउटा बिरामी आइसकेपछि यसको रोग चाहिँ बिसेको होस्, फेरि यो फर्केर काहीँ नजाओस् भनेर हामीले औषधि चलाउनु पर्छ. त्यो बिरामी फर्केर गयो भने हाम्रो त व्यवसाय डामाडोल हुन्छ, अनि हामीले अटोमेटिक त्यो चलाउनु पर्ने हुन्छ है. अनि यसमा चाहिँ के भइदिन्छ भनेदेखि इन्डियाको उसमा तपाईँ आफै एउटा ऊ गर्नुहोस् कि रामदेव बाबाले आयुर्वेदको नाम लिएर पहिला आयुर्वेद यस्तरी चम्किएको थिएन, यस्तरी फैलिएको थिएन है. यो उहाँले योगा गर्नुभयो होइन, यो योगाबाट चाहिँ आयुर्वेद म ल्याउँछु भनेर उहाँ लगायत अर्को गुरु हुनुहुन्छ, अनि उहाँ गुरुद्वारा चाहिँ उहाँ जति उफ्रिनुभयो, पेट घटाउनु भयो, उहाँले त आयुर्वेद औषधि भन्दा पनि योगाबाट चाहिँ प्रचारमा ल्याइदिनु भयो आयुर्वेद. आयुर्वेद त औषधि त होइन नि, त्यो यहाँको मान्छे यति भेडा छन् कि नेपालीहरूले त्यो यो के हो भनेर बुझिँदैनन्. योगाले उहाँले यो गरिरहनु भएको छ, आफ्नो मासु घटाउनु भयो, बढाउनु भयो, रोगहरू हटाउनु भयो, यो योगा हो. आयुर्वेद औषधि त हामीले यो गर्नुपर्छ भन्नुभयो. उहाँ आयुर्वेदमा रामदेव बाबाको योगा गर्नुहुन्छ, उहाँले नै औषधि व्यापार गर्नुहुन्छ, तर त्यो औषधि कसरी युज भयो भनेर छैन. अहिले उहाँ पनि डामाडोल हुनुको अर्थ यो छ है. र आयुर्वेदमा नेपालीहरू त धेरै कम छन्, कम छन्, थोरै छ कम्पनी, थोरै छ. त्यत्रो 30-50 कम्पनीको अगाडि 4-5 नेपालको ले के गर्न सक्छ. तर आयुर्वेदको हामी धनी छौँ, यहाँको रुख बुट्टा हामी धनी छौँ. यो चाहिँ बाहिर निकासी गरेर हामीले चाहिँ यहाँको कम्पनीहरू डुबाइदिउँ. जस्तो सिंहदरबार सरकारी कम्पनी होइन र हो नि, खोइ त त्यसलाई त्यो मलजल गर्नुको साटो वर्षौँ वर्ष अहिले त एउटा शिलाजित, आयुर्वेदको नाममा शिलाजितसम्म पनि उत्पादन गर्न नसक्ने अवस्थामा पुगेको छ. जीवनप्रास उत्पादन गर्नलाई 2 पर्खिनु पर्ने छ भनेपछि कमजोरी कसको हो त? हामी यसलाई कमजोरी के नेपालका जनतालाई दिन्छौँ कि सरकारबाट पनि यसको लागि केही पहल त हुन पर्छ? सरकार नै सबभन्दा ठुलो गल्ती गर्दैछ नि. यदि सरकारले यो कुरा यस्तो हो, यो कुरा यस्तो हो भनेर त्यो सबै आयातित कुराहरू जुन नराम्रो कुरा छ त्यसलाई चाहिँ पेन्ट कसले गर्न सकेको छ र? हजुर, कुर्सीमा यो पदमा यो मान्छे, मेरो मान्छे, मेरो पार्टीको मान्छे लगेर राख्छु भनेर कुर्सीमा लगेर राख्न हतार हुन्छ, कमिसन खान हतार हुन्छ. कहाँ जनताको त्यो ऊ हुन्छ त? तिनीहरूले कहाँ ऊ गरिरहेछन्? छैनन् नि. तिनीहरूले जनताको सुख सुविधा हेरेर उपचार पाएछन् छैनन्? कुन सजिलो हुन्छ भनेर तिनीहरूले हेरिदिएको भए आज यो अवस्था आउँथ्यो र? हजुर, नेपालको आयुर्वेद पद्धति त एकदम भनौँ, आयुर्वेद पद्धति आफैमा पनि एकदम ठुलो मानिन्छ होइन, ठुलो पनि हो. यसले नेपालमा यदि यो राम्रोसँग विकसित भएको भए हामीले सायद होइन अन्त मुलुकबाट औषधि आयात गर्नु नपर्थ्यो होला. नेपाल पनि त प्राकृतिकमा त एकदम धनी छ नि त होइन, यहीँ खोज तलास गरेर पनि सकिन्थ्यो नि. तर हाम्रो चाहिँ भनौँ न राजनीतिक व्यवस्था पनि त्यस्तै छ, सरकार पनि त्यस्तै छ नै भन्नुपर्छ होइन. हामीले भनेका मागहरू पुरा हुँदैनन्, सरकारले नै यसमा जोड दिन पऱ्यो. एकदम
एकदमै हो नि हजुर र मलाई नै थाहा छ नि जस्तो एउटा लाकुरीको रुख हेर्नुहोस् हाम्रो आँखा अगाडि लाकुरीको रुख हेर्नुहोस् त्यो चौतारो मुनि बस्नुहोस् अलिकति बोक्रो लगेर घरमा खान दिनुहोस् तपाईँको युरिक एसिडलाई कम हुन्छ लाकुरीको बोक्राले ऐसेलोको बोक्रा खुवाउनुहोस् रगत शुद्धिकरण हुन्छ हर्मोन शुद्धिकरण हुन्छ हो कि होइन अनि तपाईँ चट्ट काटेको बनमारा उ गरिदिनुहोस् त्यो टिन्चर आयोडिनको काम गर्छ त्यसले हो कि होइन हामीले यो दुनियाँ औषधि मैले लगभग 25 वर्षसम्म मैले वास्तवमा कुनै औषधि युज गरेको थिइनँ म लड्दा मलाई दल्सी ढुङ्गो र चुक अमिलो मेरो आमा हजुरआमाले यस्तो खुट्टामा लाएर त्यो बिसेक गरिदिनु भएको थियो मलाई पनि याद छ अलिअलि हात मड्किँदाखेरि हामी त्यो गाउँको मछिनुहरू त्यसले त फेरि जस्तो पनि निको पार्थ्यो नि त होइन त्यस्ता पद्धति हाम्रो नेपालमै छन् भने हामी किन अन्त निर्भर रहने भन्ने कुरा पनि त हो त्यो हाम्रो त खोइ कहाँ जान्छ न त्यो सुकेर जान्छ न जान्छ औषधिको चोरी निकासी भयो पैठारी भयो भन्छन् तिनै गए कि त्यो हाम्रो ठाउँमा किन यहीँ ऊ हुन सक्दैन यो हामीले देख्ने ठाउँ हाम्रो आँखाको पर्दाभन्दा बाहिरको कुरा भयो त्यसैले यो हामीले अब भन्नुभन्दा हामीले दुःख भोगेका कुरा मात्रै गर्नु ठिक होला यहाँलाई म क्वेसन सोध्न चाहेँ योग विद्या भनौँ न योग विद्या र आयुर्वेद विद्या के एउटै हो त अन्ततोगत उही शरीर सही स्वस्थ हुनु हो यो छुट्टै हो पतञ्जली योग विद्या छुट्टै हो तपाईँले ड्रग्स भनेको औषधि युज गर्ने आयुर्वेद भयो तपाईँ छार सूत्र चिरफार गर्ने पनि उपचार नै हो योग गर्ने पनि उपचार नै हो तपाईँले औषधि युज गर्ने पनि उपचारै हो अब मान्छे स्वस्थ हुनु हो छुट्टा छुट्टै हो यहाँ विगत लामो समयदेखि यो पेसामा आबद्ध हुनुहुन्छ होइन यहाँले हरेक प्रकारका बिरामीहरूसँग पनि भेट गर्नुभयो होला धेरैलाई निको पनि बनाइसक्नु भएको छ होइन त्यस्तो अब आफूले त्यस्तो गर्दा सेवा दिँदा उहाँहरू पनि ठिक हुनुभयो भने त खुसी लाग्छ नि तर अहिले कस्तो छ भने हामीले जति पनि देख्छौँ होइन यो बाहिर यो के कारणले भएको चाहिँ थाहा छैन होइन तर के हुँदो रहेछ भने आयुर्वेदिक औषधिहरू जुनै पनि औषधि भन्छु म होइन त्यस्तो औषधिहरू चाहिँ युज गरुन्जेलसम्म आफ्नो रोग निको हुन्छ र युज गर्न छोडेपछि चाहिँ त्यो फेरि त्यो रोग उत्पादन हुन्छ भन्ने एउटा जुन हल्ला छ यो के साँचो हो त जस्तो भनौँ न अब डिप्रेसन हुन्छ कसैलाई होइन डिप्रेसनको औषधि खाउन्जेलु उसको मानसिक अवस्था ठिक हुन्छ होइन अनि औषधि लिन छोडेपछि फेरि त्यही अवस्थामा फर्किन्छन् भन्ने कुराहरू यो के अफवामा थियो मानसिक रोग डिप्रेसनलाई मानसिक रोग भन्छौँ हामी होइन यो भनेको कस्तो हो भनेदेखि एउटा तत्काल बिसेक हुने हुन्छ तत्काल औषधि खानुहोस् ज्वरो आयो तपाईँलाई 104 ज्वरो आयो केही औषधि खानुहोस् त्यसपछि त्यो बिसेक भयो होइन त्यसको अवधि पुग्यो बिसेक भयो रुगा लाग्यो त्यस्तै भयो होइन तपाईँलाई पिनास भयो त्यस्तै भयो तर कस्तो हुन्छ भने कोही कोही यस्तो रोग हुन्छ कि त्यसले चाहिँ दीर्घ नै गर्नुपर्ने हुन्छ दीर्घकालसम्म आफूले औषधि युज गर्नै पर्ने हुन्छ कसै कसैको चाहिँ आफूमा आत्मबल बढी भयो म अब यो केही होइन म यो गर्न सक्छु भन्ने भयो भनेदेखि त्यो चाहिँ फेरि आफूमा भर पर्ने कुरा हो आफ्नै शरीरले नै प्रतिरोधात्मक शक्ति उत्पादन गर्न सक्नु पर्यो उसले औषधि युज गर्छ अनि म चाहिँ ला मैले यो औषधि युज गरेँ यसको लागि हो म अब यो गरिनँ भने फेरि मलाई के होला उसले हर वखत त्यही नै रिसाइकल गरिदियो भने त त्यसले औषधि युज गर्नु र नगर्नुमा के फरक रहेर हजुरको क्लिनिक हजुरको क्लिनिक सञ्चालनमा पनि हुनुहुन्छ होइन यहाँ चाहिँ कस्ता कस्ता सुविधाहरू रहेका छन् के कस्ता रोगहरूको लागि आयुर्वेदमा नारा नै छ कि हरेक उसमा हजुरले देख्नु पनि भयो होला पेपरमा आयुर्वेदमा के उपचार गरिन्छ भन्दाखेरि खरार त्यो नजान्ने मान्छेले पनि भात पित्त कफ यो सबैको दुनिया यो उपचार हुन्छ भनेर भन्नु त्यो होइन त्यो होइन त्यो सब भ्रम हो म चाहिँ के भन्छु भने मैले गर्न सक्ने उपचार के हो त
त्यो गीत एका ठाउँमा छ, मैले गर्न सक्ने उपचार मैले पातको रोगको गर्न सक्छु, विनाशको गर्न सक्छु, जन्डिसको गर्न सक्छु, अनि श्वेत प्रदर रक्त प्रदरको गर्न सक्छु, मलाई जे पढाउनु भयो सरहरूले, जे देखाउनु भयो सरहरूले त्यो मात्रै गर्न सक्छु। जस्तो म भन्दिनँ कि तपाईँको यो अङ्ग बढाइदिन सक्छु, यो घटाइदिन सक्छु, तपाईँको हाइट यति बढाइदिन सक्छु भनेर म त्यो ब्रह्म लुट गर्न पनि सक्दिनँ। त्यो झुट व्यापार मबाट हुँदा पनि हुँदैन, त्यो गर्यो भने राम्रो पनि होइन। आयुर्वेद भन्ने जुन हामीलाई एउटा छत्र छाया छ त्यो अभिशाप हो आफ्नो लागि चाहिँ। हजुर, अवश्य पनि। अब वास्तवमै उपचारहरू के कस्ता हुन्छन्, सबै विधामा मान्छे भुक्त त हुँदैन, लाइक डक्टरै भने पनि टिचरै भने पनि सबै सब्जेक्ट हुन सक्दैन नि त। त्यस्तै यहाँ पनि आफ्ना रोगहरू हुन्छन् होइन, आफूले गर्न सक्ने हुन्छन्। त्यस्तोलाई छोडेर चाहिँ अहिले मानिसहरू पनि त्यो विज्ञापनको पछि लाग्ने त प्रचलन त धेरै छ होइन, विगत केही समयमा अहिले भनौँ न गएको 2-3 वर्षमा पनि यस्ता समस्याहरू चाहिँ दर्शक आफैले नभोगिकन त उहाँहरू भुक्त हुन नसक्नुहुन्न, भोगेपछि मात्रै थाहा हुन्छ यस्तो रहेछ भनेर। तर त्यस यही विज्ञापनहरूले गर्दा चाहिँ वास्तवमा आयुर्वेदिक उपचार जुन हुन्छ नि त्यो चाहिँ ओझेलमै परेको छ होइन। तपाईँ आफै एउटा कुरा सोच्न सक्नुहुन्छ, म पत्थरी सब पगालेर निकाल्छु भन्ने, हामीले ढोक्रामा एउटा चिज राखिदिउँ जस्तो कि ढुङ्गो राखिदिउँ ढोक्रोमा यहाँ झुन्ड्याउँ, यो म पगालेर झिक्दिन्छु भनेर भन्नुभयो भनेदेखि त्यो कहीँ हुने कुरा हो? मान्छेले विज्ञापन यो सही होइन भन्ने कुरा त आफूले पनि दिमाग त लगाउनु पर्यो नि। त्यो त्यसलाई हामीले ढोक्रोलाई उल्ट्याउनै पर्छ हो कि होइन? ढुङ्गो झार्नलाई हामीले उल्टाउनै पर्छ। अनि कसरी त्यो कहाँबाट पुवाल हुन्छ, त्यो मान्छेलाई ढल्काएर आउने कुरा हो र त्यो इन्टर्नल कुरा त्यो होइन। हजुर, त्यसलाई चाहिँ सरकारले पनि बन्दै गरिदिनु पर्यो। एकदम एकदमै म डराउँदिनँ त्यस्तो कुरामा। विज्ञापन गर्न पाइनँ मेरो व्यापार सुक्यो भनेर भन्ने मान्छे चाहिँ गलत हो। यहाँ आयुर्वेदिक मैले डक्टरै भन्छु म होइन, आयुर्वेदमा चाहिँ सन्तुलन खाना भनेको कस्तो हुन्छ भनौँ न, कुन टाइममा लिने यस्तो सन्तुलन खाना, सन्तुलित खाना भनेर चाहिँ कस्तो हो भनेदेखि हामी चाहिँ त्यसलाई अनुपान सपान अनि त्यसपछि त्यो यो मान्छेले यो खाने पथ्व अरेज यिनीहरूभित्र चाहिँ पर्छ। हामी चाहिँ जस्तो तपाईँ ग्यास्ट्रिकको रोगी आउनुभयो, ग्यास्ट्रिकको रोगीले के खाने के नखाने त्यो सिकाइदिन्छौँ हामीले, अनि कति खाने तपाईँलाई के भइरहेछ त्यो आधारमा चाहिँ हामीले उपचार गर्छौँ औषधि सहित। यहाँसँग धेरै मिठा मिठा कुराकानीहरू भए, टन्नै क्वेसनहरू बाँकी नै थियो, फेरि पनि हामी समय मिल्यो भने कुरा गर्ने नै छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुर, जाँदा जाँदै हाम्रो लाइफोकै टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आयुर्वेद औषधिको प्रयोग गरौँ, साइड इफेक्टबाट बचौँ बचौँ। व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यो लाइफ ओके टेलिभिजन विशेष धन्यवाद। हस्, थ्याङ्क यू सो मच। आज हामीसँग हुनुहुन्थ्यो आयुर्वेद व्यवसायमा विगत लामो समयदेखि कार्यरत रहनुभएकी वैद्य गरिमा घिमिरेज्यू। हामीले उहाँसँग नेपालमा आयुर्वेदको बारेमा र आयुर्वेद भनेको के हो, आयुर्वेदले कसरी कस्ता रोगहरूको उपचार गर्छ र नेपालमा यसको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आगामी एपिसोडमा पनि फरक व्यक्तित्वका साथमा उपस्थित हुने वाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।